विप्लवले भने कार्ल मार्क्सद्वारा प्रतिपादित द्वन्द्वात्मक भौतिकवादको काम छैन। उनले भने द्वन्द्वात्मक भौतिकवादलाई समाजले अस्वीकार गरिसकेको छ। आइतबार वर्तमान सन्दर्भमा पुष्पलाल विषयक अन्तर्क्रियामा उनले यस्तो बताएका हुन्। साथै उनले नयाँ सिद्धान्त प्रतिपादन गरेका दावी गरे, जसको नाम एकीकृत स्वामित्व प्रणाली रहेको बताए। सुनौ उनैको मुखबाट। द्वन्द्वात्मक भौतिकवादले समाजवाद दियो तर समाजवाद रक्षा गर्न सकेन। यो आर्थिक क्वेसन मात्रै होइन, यो दार्शनिक प्रश्न पनि हो। मेरो चाहिँ के छ भने चाहिँ यो राजनीतिक मामिला मात्रै होइन, यो दर्शनको कम्युनिस्ट आन्दोलनमा आएको दर्शनको समस्या हो। द्वन्द्वात्मक भौतिकवाद केही नियम काम लाग्दैन, त्यो एकको दुईमा विभाजन भन्ने नियम पनि काम लाग्दैन, निषेधको निषेध भन्ने नियम पनि काम लाग्दैन, होइन। समाजले त्यसलाई अस्वीकार गरिसकेर प्रयोगले त्यसलाई त्यस्तो छ। फिलोसफी नै हामीले हेर्नुपर्छ, त्यसपछि गएर हामीले अर्थ सम्बन्धमा हेर्नुपर्छ। यो सामूहिकताले पनि फैलाइसक्यो, यो निजी भन्दा होइन, यस निजी स्वामित्व यसरी पनि सङ्कट पर्छ। त्यसरी दुनियाँले अर्को नयाँ वैज्ञानिक स्वामित्व प्रणालीको माग गरेको छ, हामीले त्यसलाई एकीकृत स्वामित्व प्रणाली भनेको छ। नयाँ तरिकाले सोच्नु पर्छ।